विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन बिहिबार राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 10 बजे। आदरणीय दर्शकबिन, यो कार्यक्रम स्वास्थ्य दर्पण हामी प्रत्येक साताको बिहिबार यसरी नै उपस्थित हुने गर्दछौँ 8 बजे पछाडिको समयमा। आज हामी महिला दिदीबहिनीहरूको गर्भ बसिसके पछाडि पटक पटक बच्चा तुहिने यो समस्या किन हुन्छ, हामी यो विषयमा छलफल गर्ने प्रयासमा छौँ र समयले साथ दियो भने हामी अन्य विषयलाई पनि क्याच गरौँला। आजको विषयमा कुराकानी गर्नको लागि मसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुनिल मणि पखरेल हुनुहुन्छ। उहाँ भरतपुर अस्पतालको स्त्री तथा प्रसुति रोग विभागको विभागीय प्रमुख र भरतपुर सामुदायिक अस्पतालको यसै विभागको प्रमुख पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। सिधा विषयमा प्रवेश गरौँ। महिलाहरूको त्यो उमेर पुगिसके पछाडि, गर्भधारणी भइसके पछाडि बच्चा तुहिने समस्याको प्रसङ्ग गर्दाखेरि अवस्था के छ महिलाहरूको? तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो, किनकि यो पनि हाम्रो गर्भवती महिलाहरूलाई चाहिँ अथवा हाम्रो दिदीबहिनीहरूलाई चाहिँ आउनु चाहिँ एकदम कमन समस्या हो यो चाहिँ, होइन। अब नेपालमा चाहिँ हेर्ने भने चाहिँ यो करिब चाहिँ तपाईँको चाहिँ 5% 10%सम्मलाई चाहिँ यो समस्या देखिन्छ। अनि यो समस्या चाहिँ पटक पटक भयो भने चाहिँ यसले चाहिँ साह्रै नै गाह्रो पार्छ, होइन। यसले गर्दा चाहिँ अनि यो चाहिँ हाम्रो चितवनमा हेर्दा अथवा नेपालमा हेर्दा पनि चाहिँ यो चाहिँ एउटा प्रमुख समस्याको रूपमा रहेछ। समस्या त रह्यो डाक्टर साहब, यसको पर्सेन्टेजको हिसाबले कस्ता ठाउँका महिलाहरू, कुन समुदायका महिलाहरूमा कति प्रतिशतको प्रभाव छ? अब यसमा चाहिँ कस्तो हुन्छ नि, अब नेपालको कुरा गर्दा चाहिँ समुदाय गर्दा चाहिँ त्यस्तो भन्ने चाहिँ छैन। तर यसमा कस्तो छ भने चाहिँ अब कतिपय कारणले गर्दा हुन्छ भन्ने हुन्छ। तपाईँको चाहिँ अब समुदायभन्दा जातमै स्टडी गर्नुपर्छ, होइन। त्यो स्टडी गर्दा चाहिँ बढी अब मङ्गोलियन टाइपकोहरूकोमा अथवा युरेसहरूमा बढी देखिएको छ। तर हुन त यो चाहिँ जुन जातलाई पनि हुन्छ नहुने होइन। तर कस्तो छ भने चाहिँ यसको कारण के हो भने त्यसमा भर पर्छ। अब कारण गर्दा चाहिँ यसलाई हामी डिभाइड गर्दा चाहिँ 2 भागमा प्रमुख त्यसलाई गर्छौँ, हामीले चाहिँ विभाजन गर्छौँ। एउटा चाहिँ फर्स्ट ट्राइमेस्टर अथवा पहिलो 3 महिनाभित्रमा हुने एबर्सन, अर्को चाहिँ 3 महिनादेखि 6 महिनाको बिचमा सेकेन्ड ट्राइमेस्टर भन्छ हाम्रो चाहिँ मेडिकल भाषामा चाहिँ भन्दा चाहिँ। त्यसले गर्दा चाहिँ फर्स्ट 3 महिनामा हुने कारणहरू र अर्को 3 देखि 6 महिनामा हुने कारणहरू चाहिँ फरक छन् तपाईँको चाहिँ सेकेन्ड ट्राइमेस्टरमा भने चाहिँ। अनि त्यही अनुसार नै हाम्रो चाहिँ के हो भन्ने कुराहरू हुन्छ। जस्तै पहिलो 3 महिनामा हुने कारणमध्ये जेनेटिकको चाहिँ प्रमुख हो। त्यसमा इन्भाइरोमेन्टल फ्याक्टर भन्छ, वातावरणीय यो कतिपय कुराहरूको पनि त्यसमा चाहिँ प्रभाव पाइरहेको हुन्छ, तिनले पनि रोल प्ले गरिरहेको हुन्छ। मेन चाहिँ जेनेटिक कज हुन्छ। त्यसबाहेक जेनेटिक भनेको वर्षाणुगत कुराहरू भयो, होइन। कोही अब के हुन्छ नि रिकरेन्ट भइरहन्छ। रिकरेन्ट भनेको पटक पटक हुने कारणहरू हुन्छ कि एकपटक भयो अर्को पटक भयो, खोजी गर्दै जाँदा चाहिँ त्यो जेनेटिक डिफेक्ट अथवा वंशाणुगत डिफेक्ट नै पाइन्छ तपाईँको। अनि जस्तो वंशाणुगतको प्रभाव कतिमा र त जनरली अन्य कारक तत्त्वको प्रभावबाट हुनेमा त्यस्तो किसिमको यहाँले डाटा राख्नुहुन्छ, छुट्याउनु भएको छ? 90% चाहिँ फर्स्ट ट्राइमेस्टरमा भनेको मतलब 10 हप्ता 12 हप्ता जुन बच्चाहरू खराब भएर जान्छ नि सुरुमा चाहिँ 90% चाहिँ वंशाणुगत कारणहरू हो, जेनेटिक फ्याक्टरहरू हो। त्यसपछि 10%मा अरू फ्याक्टरहरू छ। अरू फ्याक्टर भन्नाले के होला त भन्दा चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ इम्युनोलोजिकल कज भन्छ, इम्युन सिस्टम बडीको चाहिँ हुन्छ। कतिपय रोगहरू हुन्छ जस्तै अब तपाईँको चाहिँ अर्को चाहिँ इन्डोक्राइन कजहरू भन्छ। इन्डोक्राइन भनेको हर्मोनको कारणहरू, जस्तै चाहिँ अब यो थाइरोइड रोग भएको लेडिजहरू प्रेग्नेन्ट हुने चान्स हुन्छ, डायबिटिज भएकोलाई चान्स हुन्छ बढी।
अर्को त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो हाम्रो एफएसएस एलएचएस भन्ने चाहिँ महिलाहरू हर्मोन छ तिनको डिफिसियन्सी भयो भने चाहिँ लुटियल फेज डिफिसियन्सी प्रोजेस्टेरोन हर्मोनको डिफिसियन्सी भए पनि हुन्छ त्यो अन्यमा पर्छन् तपाईँको चाहिँ अर्को इभन जन्मजात पाठेघर पनि डिफेक्टिभ हुन्छ कसैको चाहिँ त्यो जन्मिँदै पाठेघर सानो हुने अथवा चाहिँ पाठेघरमा चाहिँ केही बनावटमै केही स्ट्रक्चरल बनावटमै डिफरेन्स अलिकति हुने खाले भयो भने चाहिँ त्यो पाठेघरले चाहिँ बस्दै थाम्न सक्दैन त्यो जाने खालका हुन्छन् होइन। यी बाहेक पनि डाक्टर साहब जस्तो कुनै रोगको लागि प्रयोग गरिने औषधिको सेवनबाट पनि यसको प्रभाव छ त्यो त अब पाउनु भएको छ। त्यो त भन्नाले त्यो त जेनेटिक कज भएन अथवा एक्वायर्ड कज त्यो भनेको त के भन्छ बाहिरी एक्सटर्नल फ्याक्टरको रोल हो। अब औषधिहरू पनि जस्तै कुनै खान सक्छ जुन औषधिले बच्चा ड्यामेज गर्छन् जुन बच्चा खराब गर्छ बच्चा ड्यामेज भएपछि त्यो निस्किन खोजिहाल्छ एभर्सन भइहाल्छ धेरै औषधिहरू छन् त औषधि यो विषय झट्ट हेरिरहने दर्शकको लागि पनि कति बेला महत्त्वपूर्ण विषय जस्तो नलाग्न सक्ला हो महत्त्वपूर्ण तर हजारौँले हेर्नु भएको छ भने पनि मलाई लाग्छ 5 जनालाई यो समस्याको प्रभाव छ अनि अरूको लागि धेरै ठुलो महत्त्वपूर्ण विषय हुन सक्छ र हाम्रो लागि पनि हो डेफिनेटली। तसर्थ दुई हिस्साबाट विभाजित गर्नुभयो एउटा 90% जेनेटिक फ्याक्टरको कुरा र अन्य 10% राख्नुभयो। अब जेनेटिक फ्याक्टरलाई हामी कसरी समाधान गर्न सक्छौँ त्यसको जड पत्ता लगाइसके पछाडि बडा कुरा के छ भने चाहिँ जसको चाहिँ एकपटक एभर्सन भयो हामी धेरै खोजी गर्दैनौँ त्यो कमनली चाहिँ के भन्छ भने हाम्रो जुन प्र्याक्टिकली जुन सिकाइएको छ अथवा जुन किताबहरूमा स्ट्यान्डर्ड छ वर्ल्डमा के हुन्छ नि 2 पटक लगातार भयो भने चाहिँ खोजी गर भन्छ 3 पटक हुने बित्तिकै त्यसलाई हामीले रिकरेन्ट एभर्सन भनेर डिफिनेसनमा हालिहाल्छ हामीले। त्यस्तो कजहरू खोज्ने गर्दा के हुन्छ भने चाहिँ टेस्टहरू सम्पूर्ण टेस्ट गर्नुपर्छ। कस्तो हुनुपर्छ भने एउटा आमाको जेनेटिक स्टडीहरू गर्नुपर्छ त्यो क्रोमोजोमल स्टडीहरू केही डिफेक्ट छ कि भनेर बाबुको पनि गर्नु पऱ्यो प्लस जुन बसेको जुन बच्चा हामीले सफा गरिन्छ नि त्यसलाई पनि टेस्ट गर्न पठाइन्छ कि तपाईँको कुन खालको जेनेटिक रोग भयो भने त्यो गयो भन्ने कुराहरू नै। अनि त्यो रोग थाहा लगाइसकेपछि के हुन्छ भने त्यो रोग फेरि पटक पटक यस्तो हुने खालको रोग हो कि होइन भन्ने कुरा थाहा भइसकेपछि अनि कहाँ डिफेक्ट छ भनेर चाहिँ हामीले चाहिँ अनि त्यो जिनको करेक्सन गर्ने चाहिँ तरिकाहरू थुप्रो छन्। नेपालमा त्यस्तो ल्याब कहीँ पनि छैन। बडा दुःखद कुरा के छ भने हामी के फ्यासिलिटी छैन देशमै छैन ती सबै पठाउनलाई हामीले इन्डिया पठाउने हो तपाईँको चाहिँ यो जस्तै स्याम्पल निकालेर पनि इन्डिया पठाउने यहाँले चाहिँ किन जेनेटिक ल्याब सेटअप नेपालमा छँदै छैन। नहुनुको पछाडि गर्न नसक्नेको पछाडि के हुनसक्छ जस्तो तपाईँ विशेषज्ञ हुनुहुन्छ दुईवटा कुरा छ यसको लागि चाहिँ सम्बन्ध होइन तपाईँले रिपोर्ट चाहिँ मजाले चाहिँ इन्भेस्टिगेसन रिफर गर्न सक्नुहुन्छ त्यो आइसके पछाडि बिरामीलाई ट्रिटमेन्ट गर्न सक्नुहुन्छ तर टेस्ट किन गर्न सकिने नेपाल। फर्स्ट कुरा चाहिँ एउटा कुरा के छ भने यसको लागि चाहिँ दुईवटा कुरा चाहिन्छ लगानी बहुत ठुलो चाहिन्छ। अब प्राइभेट सेक्टरहरूले चाहिँ त्यति इन्ट्रेस्टेड हुँदैन जबसम्म उनीहरू चाहिँ स्योर हुँदैन कि चल्छ भन्ने कुरा कि तपाईँको चाहिँ कन्छ नि अब कि डाक्टरले आफै लगानी गर्नु पऱ्यो होइन डाक्टरले आफैले एउटा लगानी गरेर पनि हुँदैन यो चाहिँ देशमै सेटअप गर्ने एउटा राज्यको तर्फबाट यसको लगानी हुनुपर्छ भन्ने कुरा चाहिँ मान्यता चाहिँ आफै राख्छ। संसारमा जहाँ हेरे पनि यस्ता ठुला कुराहरू जहिले पनि लगानी राज्यको तर्फबाट भएको हुन्छ। मेडिकल कलेज सुरुमा प्राइभेट सेक्टरले खोले होइन कि सुरुमा त गभर्मेन्टले खोले हो कि भन्न खोजेँ मैले चाहिँ त्यो हिसाबले। दोस्रो कुरा के छ भने सेटअप खोलेर मात्र भयो भने लगानीले त्यसको लागि टेक्निकल म्यान पावर पनि त चाहियो नि त। जस्तै म त डाक्टरमा रिपोर्ट दिएपछि त्यसलाई ट्रिटमेन्ट गर्ने हो नि त रोग दिएपछि त तर त्यो जिनको एनालाइज गर्नलाई त्यसको ल्याबमा बस्ने टेक्निसियनहरू हुन्छन् त्यसमा चाहिने मेसिनहरू हुन्छन् जुन हाम्रो हुन्छ नि तपाईँको प्यारामिटर सबै कुरा त्यो हामी कहाँ म्यान पावरै छैन तपाईँको छैन त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो कि तपाईँको किनकि त्यो भएर पनि सेटअप गरेर पनि हुँदैन त्यो रन गर्नलाई चाहिने टेक्निकल म्यान पावर फेरि नेपालमा छैन त्यसको लागि चाहिँ सधैँ छैन मान्छेहरू चाहिँ। सेकेन्ड कज त्यो हो मैले भन्छु। अब यसले गर्दा चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ जेनेटिक ल्याबको चाहिँ ठुलो पहल गर्नुपर्छ अनि त्यसको सँगसँगै चाहिँ ह्युमन रिसोर्स पनि डेभलप गर्नुपर्छ नत्र हुँदैन। इन्डियन प्राइभेट सेक्टरमा धेरै छैनन् सर धेरै चाहिँ गभर्मेन्टकै आफ्नै छन्। अब कतै छ प्राइभेट जस्तो बम्बई जस्तो जुन ठुलो सहर दिल्ली जस्तो सहरहरूमा छन् अरू साना जस्ता सिटीमा त छैनन् चाहिँ। डाक्टर साहब जस्तो काठमाडौँ पनि छैन अब भारतमा हुनु त कुरै आएन। काठमाडौँ जस्तो सहरमा हामीले यो सेवा सुरुवात गर्नको लागि डाक्टर साहबलाई भन्ने गरिन्छ गरिब देशका धनी व्यक्ति र नागरिक पनि भन्ने गरिन्छ। तपाईँले चाहनुभयो भने असम्भव छ होला सर यो असम्भव छ सर। कसरी असम्भव छ मलाई दुई तरिकाले भनिदिनुहोस् त। असम्भव कसरी छ भने चाहिँ अब सुन्नु सबभन्दा पहिले के छ भने चाहिँ डाक्टरहरू चाहिँ एकै ठाउँ बसिरहन्छन् भन्नु पनि कुनै ग्यारेन्टी छैन तपाईँको चाहिँ। जस्तै म एउटा गभर्मेन्ट जब होल्डर हुँ होइन म त आज यहाँ छु भोलि यहाँ गभर्मेन्टले कोही सेवा गरेर कहाँ हिँड्नुपर्छ सर कुरा बुझ्नु पनि हुन्छ। यहाँ लगानी गरेर फेरि आफ्नो जाहिर त आफू जाहिर त खानै पऱ्यो कुरा बुझ्नु पनि हुन्छ। सेकेन्ड कुरा कस्तो छ भने चाहिँ प्राइभेट सेक्टर मान्छेले जसले चाहिँ तपाईँको चाहिँ त्यो कुरा सेटअप लगानी गर्छ नि त त्यसको चाहिँ रिटर्न ब्याक पनि त खोज्छ नि त त्यसको लागि सेक्युरिटी पनि उसले खोज्छ। सेक्युरिटी के हो त यी डाक्टर उसले चाहिँ
ती डाक्टर आफ्नै आएर काम गरिदिने, सधैँ यही ठाउँमा बस्ने, यो सबै कुरा पठाइदिने, गर्दै गर्दा सबै कुरा हेर्नु पऱ्यो नि त सर चाहिँ। अनि जस्तै यहाँ कतिजनाले सक्छन् त त्यो गर्नलाई, कोही डाक्टरले चाहिँ जेनेटिक डायग्नोसिसलाई पठाउँछन्, सस्पेक्ट गर्छन्। अब चितवनमा एउटा उदाहरण लिउँ, अब काठमाडौँको कुरा छोडौँ होइन, अब चितवनमा चाहिँ हामी अब कतिजनाले त्यसलाई दिएर त्यो रहन सक्नु पर्ने, कस्ट पनि त इफेक्टिभनेस पनि त हेर्नु पऱ्यो नि त, त्यसले सम्भव छैन। देशमा एउटा भइदियो पनि पुग्छ सर, काठमाडौँ भयो भने त हामीलाई सहिलो हुन्छ। त्यसो भइदियो भने अधिराज्यभरिबाट जहाँ पुग्छ गाइनोकोलोजिस्ट डाक्टर साहबहरूले एक दिनमा यस सम्बन्धी कतिवटा इन्भेस्टिगेसनको लागि टेस्टहरू रिफर गर्न सक्ने अवस्था रहन्छ? सर के छ नि त, यसलाई राम्रैसँग नलेज भएको र गरेको मान्छे एउटा कुरा के छ भने सर, अब इन्भेस्टिगेसन पठाउनु बडो गाह्रो छ। कस्तो छ भने चाहिँ यदि शङ्का लागेको छ भने चाहिँ त्यो पेटभित्रको बच्चाबाट पनि पानी अथवा रगत निकालेर, हाम्रो भाषामा इम्युनोसेन्टिसिस भन्छौँ, अर्को चाहिँ कर्डोसेन्टिसिस भन्छौँ, त्यसलाई निकालेर चाहिँ पठाउनुपर्छ। त्यो निकाल्ने काम पनि आफैमा गाह्रो छ कि, एउटा भिडियो एक्सपर्टको मद्दतबाट एक्सपर्ट मान्छेले निकाल्नु पऱ्यो त्यो पानी निकाल्न गर्नलाई चाहिँ कि। अब त्यो लागि त अब चितवनमा चाहिँ जस्तै अब मैले सक्छु केही होइन, कोही एक दुईजना सक्लान्, तर धेरैले त त्यसमा ट्रेनिङ लिएको पनि छैनन्, नलेज पनि हुनुपर्छ सर त्यसको लागि चाहिँ। अब बाहिरतिर जानु सम्भवै छैन, भिडियोसन डाक्टरै छैन तपाईँ जिल्लामा, जिल्लाबाट त के स्याम्पल पुग्छ अरे सर। उनी काठमाडौँ जाने हो भने के शङ्का लाग्यो चाहिँ रिफर गरिदिने हो, अनि काठमाडौँको अथवा यहाँको डाक्टरले चाहिँ बल्ल त्यसलाई चाहिँ निकालिदिएर पठाइदिने हो सर। भनेपछि डाक्टर साहब जुन आज हाम्रो हेडलाइन बनेको छ विषय, महिला दिदीबहिनीहरूले गर्भधान गरिसके पछाडि महिना नपुग्दैकिन बच्चा पेटबाट तुइन्छ, हजुर यहाँहरूको भाषामा किन एबोर्सन हुन्छ? Miscarriage is a better word. I would say. Miscarriage. Yeah, that's a better word, I would say. तर जेनेटिकले 90% ओगटेको अवस्थामा 10% अरू छ, 90% हामीले समाधान गर्नै सकेर रहन्छौँ होइन सर। के छ भने चाहिँ तर कस्तो हुन्छ नि, जेनेटिकमा नि बडा देश जाने हुन्छ, बडा अचम्मको कुरा छ नि। तपाईँले के लाग्छ जानु म जाने जेनेटिकको मान्छेले कस्तो भन्छ भने चाहिँ एउटा चाहिँ के हुन्छ नि, एक जेनेरेसनपछि अर्को जन्ममा सर्ने खालको जेनेटिक वाले जाने खाला हुन्छन्। एउटा चाहिँ कसो स्पोन्टेनियस भने कस्तो हुन्छ त्यो एकवाड हुन्छ कि जेनेटिक डिफेक्ट भयो त्यो इन्भाइरोमेन्ट फ्याक्टरले गर्दा चाहिँ भनौँ, सपोज सुबाल नाममा चाहिँ तपाईँले ओजन रेजहरू भन्नुभयो, पढ्नु भएको छ नि तपाईँ, कस्तो गर्छ भने जस्तै त्यस्तै इन्भाइरोमेन्ट फ्याक्टरले त्यति बेलाको बच्चालाई त्यो प्रेग्नेन्सीको बच्चालाई मात्र असर पारेर जेनेटिक डिफेक्ट बनाइदिएको हुन्छ। कुरा बुझ्नु होइन, अर्को बच्चा नगर्न सक्ने खालि थुप्रो हुन्छन् कि, त्यस बेला त अहिले भयो भन्दा अर्कोमा फेरि हुँदैन। कुरा बुझ्नु, इन्भाइरोमेन्ट फ्याक्टरले पनि त्यो बच्चालाई चाहिँ जेनेटिक डिफेक्ट बनाइदिएको हुन्छ तपाईँको, तर त्यो कन्जिक्युटिभमा जाने खालको हुँदैन कि तपाईँको चाहिँ। अर्को के हुन्छ नि, बाबुआमै डिफेक्ट भयो भने एकपछि अर्कोमा सर्ने खालको हुन्छ कि, त्यो धेरै कम हुन्छ सर। बडी चाहिँ के हुन्छ जेनेटिक डिफेक्ट जेनेटिक, तर इन्भाइरोमेन्टल फ्याक्टरले इफेक्ट गरेर जेनेटिक डिफेक्ट हुन्छ। तपाईँको अहिलेमा भयो भन्दा पनि अर्कोमा हुन्छ भने चाहिँ भनेपछि तपाईँले भनेका कुराहरू नेपालमा त्यसको त्यही भएर हामी इन्भेस्टिगेसन छैन, तसर्थ यो सबै कुरा किताब जेनेटिक थाहा लाउन हामी सक्दैनौँ। 90% चाहिँ जेनेटिक डिफेक्ट हुनु हो, चाहे त्यो पहिलेदेखि बाबुआमाको जिनको डिफेक्ट कारणले होस्, त्यो पनि त रिकरेन्ट हुन्छ, एकपछि अर्कोमा हुन्छ। अर्को चाहिँ के हुन्छ भने तपाईँको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा चाहिँ जेनेटिक डिफेक्ट चाहिँ एक्वायर टाइपको हुन्छ तपाईँको चाहिँ, जसलाई चाहिँ अहिले बच्चा भयो भने अर्कोमा हुँदैन, अर्को बच्चा प्रायः राम्रो भइदिन्छ। भएन लगातार दुईवटा भयो भने त्यही भएर किताबले के भन्छ भने चाहिँ एउटा भयो वेट एन्ड वाच, नेक्स्ट टाइमलाई चाहिँ केयरफुल गर, तर दुईपटक भयो भने बल्ल सुरु गर्दा जेनेटिक कस्तो थाहा हुँदैन, किनकि बाबुआमाबाट सर्ने खालको जेनेटिक हो कि इन्भाइरोमेन्टल फ्याक्टरले हो, त्यो बेग्लै कुरा हो भनेर भन्छ। त्यही भएर चाहिँ त्यही त नि यो कसो हो के हो बुझ्नै गाह्रो है। होइन सर, यो त मलाई बडा इन्ट्रेस्टिङ, मलाई बहुत राम्रो टपिक छ यो त। डेथ नलेज पढ्दा मलाई त एमडी पढ्दा सबभन्दा आनन्द आउने टपिक मध्ये पर्दै हो कि तपाईँको चाहिँ, किनकि यसमा चाहिँ अलिक डेथ नलेज र बुझ्न सक्ने खालको मान्छेलाई चाहिने खालको कुराहरू छन् कि यसमा चाहिँ धेरै कुरा चाहिँ। भनेपछि केही हद 90% यसको प्रभाव रहे तापनि, तर यो त फर्स्ट टाइम्सको कुरा हेर, फर्स्ट टाइम पहिले 3 महिनाको, सेकेन्ड टाइम्समा फरक छ सर। सेकेन्ड ट्राइमेस्टर भनेको 3 देखि 6 महिना नै बच्चा जान्छ। त्यसमध्ये एक दुईवटा कज तपाईँलाई भन्छु, जस्तै यहाँ हामीलाई धेरै कमन छ, पाठेघरको मुखमा टाँका लाउने चल्ती भन्छन् कि, त्यो पहिलेको 3 महिनामा बच्चा गएको छ भने चाहिँ त्यो काम छैन, त्यो त्यसले गर्दा भएको होइन। सेकेन्ड ट्राइमेस्टर एबर्सन भन्छ अथवा मिसक्यारेज भन्छ हामीले चाहिँ, त्यो भनेको के भन्छ पाठेघरको मुख लुज भयो भने चाहिँ हुन्छ सर, त्यसमा बल्ल टाँका लाउनु पर्ने हो एउटा कारण भन्नाले। अर्को जस्तै डिफेक्टिभ बच्चा छ, कोही बच्चा चाहिँ कस्तो हुन्छ जन्ममा त्यही नै अब डिफेक्टिभ बच्चा छ, बडा छ, जस्तै हातै छैन, टाउको ठुलो छ, कुनै अब मुटुको रोगी डिफेक्टिभ खालको छ भने त्यो बच्चालाई पनि पाठेघरले कुनै फ्याक्टरले चाहिँ निक्लियो भन्छ र अनि त्यो टाइममा निक्लिने खालको हुन्छ। त्यो भन्नाले जेनेटिक कज भन्नाले कन्जेन्टल एनामोली माल फर्मेसन बेबी भन्छ हाम्रो भाषामा चाहिँ तपाईँको चाहिँ अङ्गभङ्ग भएको बच्चाहरू, सिम्पल भाषामा अहिले मैले बुझाउँदा पर्दा त्यो पनि गइरहन्छ कहिलेकाहीँ। अर्को चाहिँ के हुन्छ नि पाठेघरमै जन्मजात नै भने नि मैले
कसैको 2टा पाठेघर हुने, कसैको पाठेघर सानो ठुलो हुने, कसैको पाठेघरको भित्र चाहिँ एक्स्ट्रा मासु पलाएको खालको पनि हुन्छ, सेप्टम भन्छौँ है, अलिकति चाहिँ बार जस्तो भएको त्यस्तो पाठेघरमा पनि सेकेन्ड ट्राइमेस्टर रिकभरी अवस्था हुन्छ। जस्तो तपाईँलाई कहिले काहीँ लाग्छ होला यस्तो विषय तपाईँको इन्ट्रेस्टिङ सब्जेक्ट नै रहँदाखेरि नेपालमा यही विषयमा मात्रै मैले डुबाउँ, यसमा मात्रै सेवा दिउँ जस्तो लाग्दैन? सर यस्तो थियो नि त, नेपालमा त अहिले कस्तो छ नि, मेडिकल फिल्ड त सबैले म सबै चिज जानेको छु भन्छ, तर यो चाहिँ अलिकता गहिरो छ, यसको बारेमा धेरै बोल्नु पनि भएन। तर आजको 10 वर्ष 15 वर्षमा सायद एउटा मान्छेले, जस्तो म गाइनिकोलोजिस्ट भयो भने चाहिँ एउटा ब्रान्च गाइनिकोलोजिस्टको पनि एउटा मात्र फिल्डमा मात्र बस्ने दिन आउँछन् होला, त्यो त अब मेरो पालामा त आउनु, अब धेरै पहिले पछि आउँछ। आर्थिक हिसाबले आफूलाई सम्पन्न गराउन सकिन्न भन्ने पनि एउटा किसिमको त्रास हो। त्यो होइन सर, त्योलाई त्यसरी त भन्न मिल्दैन। अब मेडिकल फिल्डलाई मोर प्रोफेसनल नबनाएको हो यो। आखिर एउटा डाक्टरलाई त्यही के सबै पायो भने त पुगिहाल्नु नि त सर, किन चाहियो र? पुग्छ सर। त्यो परिकल्पना अनुसार आउन पनि सक्छ भन्ने त्रास त सबै आउला। म गाइनिकोलोजिस्ट छु होइन, मैले एउटा फिल्ड साथ्यो भने मेरा साथीभाइले सबै ट्रुथ भएर चाहिँ मेरो फिल्डको एक्सपर्टिज म कहाँ पठाइदिनु पऱ्यो, मेरो म कहाँ झुक्केर अरूका फिल्डको एक्सपर्ट फिल्ड आयो उसमा पनि म रिफर गरिदिनु पऱ्यो कि। तपाईँले कति गर्नुहुन्छ? त्यो त यहाँ चल्ती नै छैन सर, कसले कसलाई गर्छ र? म जान्दछु होइन, जान्दैन त्यो खालको प्रोफेसनल प्र्याक्टिस छैन यहाँ, कसैमा पनि छैन, गरिएको पनि छैन, स्टार्ट भएको छैन। नपठाउने भन्दा त्यो स्टार्ट भयो भने त पठाउनु पर्छ। होइन गर्नुपर्छ त, गर्नुपर्छ, तर सबैले गरेर गर्नुपर्छ। जस्तै हामी यहाँ चितवनमा 20 जना गाइनिकोलोजिस्टहरू छौँ, स्त्री रोग विशेष छौँ। अचम्म के लाग्छ भन्दाखेरि यहाँले भन्नुभयो, सम्बोधन गर्नुभयो हामी 20 जना गाइनिकोलोजिस्ट छौँ र यहाँ पढ्दै गरेका पिजी गर्दै गरेका डाक्टर साहब हुनुहुन्छ। स्टुडेन्ट भइहाल्यो जे होस् भनौँ न, रेजिडेन्टहरू भयो, 1-2 वर्ष निक्लिनुहुन्छ, यही वर्ष भन्ने त छैन। यति धेरै यहाँ हुनु एकदम गर्वको कुरा हो। तर पनि यस्तो विषयलाई तपाईँले जड पत्तो लगाएर अगाडि बढाउँदाखेरि आर्थिक हिसाबले, सेवाको हिसाबले र चितवन जिल्लालाई हामी अगाडि बढाउन सक्थ्यौँ होला नि त। सर अब यस्तो सोचको किन विकास हुन सक्यो? काठमाडौँमा स्टार्ट भएको छैन सर, हुन त अब काठमाडौँ नहुँदैन चितवन गर्नु पर्दैन भन्ने त केही पनि छैन होइन, त्यसमा त म एग्री छैन होइन। काठमाडौँले सुरु नगरेर पनि हामी सुरु गर्न सक्छौँ। काठमाडौँ अगाडि वी क्यान गो एहेड होइन, वी क्यान बिकम बेटर देन देम होइन, त्यस्तो छैन होइन। जहिले पनि के हुनुपर्छ, सोच भनेको म आज चाहिँ 21औं शताब्दी छ भने म चाहिँ 25औं शताब्दीको कुरा चाहिँ सोच्नुपर्छ, गर्नुपर्छ होइन। मान्छे एटलिस्ट जति गर्न सक्यो भने नसक्यो भने 25औं कुराहरूको चाहिँ गोल चाहिँ 25औं शताब्दीको हुनुपर्छ भन्छ कि तपाईँको 1-2 शताब्दी अगाडिको कुराहरू सोच्नुपर्छ अरे मान्छेले होइन, त्यो बेग्लै कुराहरू गर्नुपर्छ। तर यहाँ टाइम लाग्छ, हुन्छ सर एक दिन चाहिँ। यो पहिलेभन्दा धेरै गुणस्तरीय भएको छ, धेरै कम्पिटेटिभ भएको छ, किनकि पहिले योभन्दा पनि वर्स्ट कन्डिसन थियो। आजको 10 वर्षसँग आज यहाँ त म 10 वर्ष भइसक्यो एमडी गरेर चितवन आएको होइन, बसेको होइन, म सम्झिन्छु त्यो र अहिलेमा धेरै फरक परेको छ भने आज 10 वर्षमा धेरै परिवर्तन आउँछ भन्ने आश गरौँ। हामी त्यसमा चाहिँ सबै चाहिँ सहभागी हुँदै परिवर्तनसँग साथसाथमा हामी पुरानो मान्छेहरू सबै जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा प्रसङ्ग बच्चा जब खेर जान्छ नि, उसको दम्पतिको थोरै पीडाको कुरा गरौँ। उहाँहरू तपाईँहरूलाई भेट्न आउँदाखेरि कस्तो मानसिकता बोकेर आउनुहुन्छ? एकदमै सही कुरा भन्नुभयो। अब कस्तो हुन्छ, 2टा कुरा हुन्छ। एउटा त अब मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ जब खराब बच्चा भइसकेपछि अब इमर्जेन्सी भएर धेरै पनि आउँछ, ब्लिडिङ भएर आउँछन् धेरै होइन। त्यति बेला चाहिँ उहाँलाई इमर्जेन्सी म्यानेजमेन्टकै इम्पोर्टेन्ट कुरा हुन्छ। तर मान्छेहरू के चाहिँ इमर्जेन्सी म्यानेज गरेर जस्तै खराब भएको बच्चालाई ब्लिडिङ भइरहेको छ नि, तुरन्त ब्लिडिङ कसरी बन्द गर्ने सफाएर पठाइदिन्छ चाहिँ मैले धेरै जसो पाएको छु। तर त्यो चाहिँ त ट्रिटमेन्टको एउटा सानो पाटो मात्र हो मेरो भनाइमा चाहिँ, त्यसका थुप्रो पाटोहरू त बाँकी नै छन् चाहिँ। किनकि त्यति बेला के हुन्छ भने यसको 5-6वटा कुराहरू छन् जुन कुरा चाहिँ समेट्नुपर्छ। जस्तै उपचारको लागि चाहिँ कोही मान्छे एभर्सन भएर आइसक्यो भने चाहिँ एभर्सन हुनुको कारण के हुनसक्छ, यो अहिले एभर्सन भएपछि नेक्स्ट प्रेग्नेन्सीमा यसको आउटकम के हुनसक्छ, त्यो उनीहरूको भित्री चाहना हुन्छ, धेरै कपालको हुन्छ। मलाई अहिले भयो फेरि नेक्स्ट टाइम पनि यस्तै हुने हो कि भन्ने चाहिँ डर हुन्छ। साइकोलोजिकल एउटा चाहिँ उनीहरूको त्यो लागि भयो भने हामीले काउन्सिलिङ गर्नुपर्ने जरुरी हुन्छ। काउन्सिलिङ गर्दा चाहिँ केस हेरिकन हामीले त्यसलाई काउन्सिलिङ गर्नुपर्छ। फेरि रिपिट हुने खालको एभर्सन हो कि नहुने खालको हो कि त्यो भन्ने कुरा त लगभग डाक्टर थाहा पाउँछ। अब जुन तपाईँको चाहिँ त्यही अनुसारको बेला चाहिँ हामीले चाहिँ एउटा चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ थर्ड कुरा के हुन्छ भने चाहिँ अब एभर्सन भएपछि चाहे सानो बच्चा भने एउटा मिनी डेलिभरी त हो नि त। मिनी डेलिभरी भइसकेपछि त्यो डेलिभरीमा जस्तै केही चाहिने चाहिँ रेस्टहरू, फिजिकल रेस्टहरू उसलाई चाहिने, अनि केही अरू न्युट्रिसनल सपोर्टहरू, फ्यामिलीबाट चाहिने सपोर्टहरूको बारेमा पनि वी सुड काउन्सिलिङ। 90% लाई कभर गरेको जेनेटिक फ्याक्टर
को बारेमा हामीले नेपालमा त्यो किसिमको जिनको परीक्षण गर्न नसकेको अवस्था रहे तापनि कुन हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ ताकि त्यो जेनेटिक फ्याक्टरलाई हामी एभोइड गरेर सक्छौँ सर, स्वास्थ्य बच्चा जन्माउन सक्छौँ? सक्छौँ सर। जस्तै चाहिँ म भन्छु हजुरलाई, यदि चाहिँ इम्युनोलोजिकल कज छ, जस्तै त्यो इम्युनिटीको कारणले गर्दा हुने छ भने चाहिँ त्यसमा औषध चलाएर हामीले रोक्न सक्छौँ नेक्स्ट टाइम प्रेग्नेन्सीलाई। एउटा चाहिँ सपोज चाहिँ पाठेघरको मुख लुज छ, टाँका लाएर हामीले त्यसलाई अर्को नेक्स्टलाई बचाउन सक्छौँ। हाम्रो ट्रिटमेन्टको लागि चाहिँ हर्मोनको डिफिसियन्सी अथवा इन्डोक्राइन कज भन्छ हर्मोन, जस्तै थाइरोइडको कारणले भएको छ भने चाहिँ थाइरोइडको ट्रिटमेन्ट गरेर पुग्छ। डायबिटिज छ भने डायबिटिजको कन्ट्रोल गरेपछि त्यसले काम लाग्छ। जस्तै अब अरू जस्तै एफएसएस, एलएचएस, प्रोजेस्टेरोन भन्ने एउटा हर्मोन छ, त्यसको डिफिसियन्सी चाहिँ त्यही सप्लाई गरेर हामीले सक्छौँ। तपाईँको चाहिँ थुप्रो छ जसले हामीले ट्रिटमेन्ट गरिरहेको पनि रहेछ, अहिले भइ पनि रहेछ। तर जेनेटिक चाहिँ हामीले इन्डिया पठाएर अनि त्यसपछि के फर्दर गर्ने भन्ने कुरा चाहिँ त्यसको कज थाहा पाइसकेपछि अनि बल्ल फर्दर म्यानेजमेन्ट के भनेर डिसाइड हुन्छ। त्यो बिरामीको स्याम्पललाई कसरी यहाँहरूले कलेक्ट गर्नुहुन्छ र त्यो इन्डिया पुग्दासम्म कुन मार्फत कसरी मेन्टेन भएर जान्छ र रिपोर्ट कसरी आउँछ? स्ट्यान्डर्ड प्रोटोकल छ सर। यसलाई चाहिँ कस्तो छ भने चाहिँ दुइटा छ। अहिले चाहिँ अब वर्ड चाहिँ इलेक्ट्रोनिक्सको जमाना आइसक्यो सर, होइन, केही पनि छैन त्यसलाई, धेरै सहज छ। हामी कहाँ चाहिँ त्यो जुन स्याम्पल कलेक्सनलाई चाहिँ केलाई ब्लड लिने हो कि अथवा टिस्यु हो, अब कुन केमिकलमा राख्ने हो, के राख्ने हो भन्ने सबै कुरा चाहिँ हामीलाई स्ट्यान्डर्ड थाहा नै हुन्छ सबैले, हामीलाई अथवा हामीलाई पनि थाहा हुन्छ। त्यो चाहिँ कलेक्ट गरिदियो, त्यसलाई लेबल गरेपछि हामीलाई चाहिँ पठाएपछि कति समयभित्रमा पुऱ्याउनु पर्छ भन्ने कुरा हो। आजकल त अब एरोप्लेनको सुविधा छ, यहाँ काठमाडौँ पुग्छ, अर्को दिन चाहिँ इन्डिया पुगिसकेको हुन्छ सर। उस्तै पऱ्यो भने चाहिँ फ्लाइट त्यही दिनले पनि दिल्लीसम्म पुग्छ। क्वालिटीको कुरा आयो, टेम्परेचर मेन्टेनको प्रसङ्गहरू आउँछ, सबै हुन्छ गुणस्तरको लागि त्यो गर्नै पर्छ। त्यो गर्छन् गर्नेले अब गर्ने होइन, गर्छन् होइन, त गर्नै पर्छ, नगरेर हुँदैन। त मोहटेस्ट हुन्छ। डाक्टर साहब जस्तो बिरामीको सिटी स्क्यान नेपालमा गर्ने त्यसको रिपोर्ट चाहिँ अनलाइनबाट अन्य राष्ट्रका डाक्टर साहबहरूले पठा जस्तै हो कि होइन? त्यो त इमेलमा सन्देश सबै रिपोर्ट लेखेर पठाउँछन्, पछि ओरिजिनल चाहिँ तपाईँको बेला पर्दो हुन्छ, कतिको विश्वास लाग्दो हुन्छ यो? त्यो त यस्तो हो सर, कस्तो हुन्छ भने चाहिँ तपाईँको चाहिँ सबै ठाउँ इन्डिया कस्तो ठाउँमा पठाउनु, तपाईँले कस्तो ठाउँमा रिफर गर्दै भन्छ। इन्डियामा यस्तो टप इन्डियामा 2-4 ल्याबको नाम दिन्छु तपाईँको चाहिँ। रामडेक्सी ल्याब भनेको इन्डियाको मोस्ट फेमस हो तपाईँको चाहिँ, होइन, सबैले रिलायबल ठाउँ हो क्या तपाईँको चाहिँ। नेपाल टिचिङ हस्पिटल भनेपछि एउटा ब्रान्डेड भने जस्तो ब्रान्डेड कुरा आउँछ सर चाहिँ। यो जे फिल्ड पनि ब्रान्डेड त भइहाल्छ नि तपाईँको। अनि तपाईँको चाहिँ अब इन्डियाको लाल प्याथोलोजी ल्याब भन्छ, इट्स भेरी फेमस, होइन, तपाईँको चाहिँ। अब ठाउँ ठाउँ छ नि त, होइन, तपाईँको ल्याबहरूमा त एकदम स्ट्यान्डर्ड ल्याबमा पठाउनु छ के फरक पर्छ? वी हेभ टु फेथ पनि हुनु पर्यो नि सर। डाक्टर साहब, हामीले कहाँ पठाछौँ भन्ने भन्दा पनि हामीले कसरी पठाछौँ भन्ने कुरामा ख्याल गर्न जरुरी छ कि छैन? हेर, अब त्यसमा कस्तो हुन्छ भने चाहिँ तपाईँको कस्तो सोच्छ भने डाक्टरले चाहिँ भनेपछि अब ल्याउने पठाउने कसरी राख्ने काम चाहिँ डाक्टरको यो टेस्ट भनेर लेखेर पठाइदिने हो। कुरा बुझ्नु चाहिँ एक्ज्याक्टली चाहिँ हामी पठाउने हो, हामीले चाहिँ कुन भनेर चाहिँ तपाईँको चाहिँ पठाउने हो। त्यो पठाइसकेपछि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने ल्याबको आफ्नो प्रोसिड्युर हुन्छ, उसै काम हो क्या हजुरको चाहिँ। हामीले त यो टेस्ट गर भनेर पठाउने हो तपाईँको लेखेर चाहिँ। ल्याबमा डाक्टरले आफै लगेर तान तपाईँमा हालिहाल्नुहोस् भने त कहाँ हेर्छ? कुनै डाक्टरले पनि हेर्दैन सर। त्यो गलत कुरा हो। यी सबै कुराहरू विश्वासमा चलेका, विश्वास गर्नु पनि छ, धेरै कुरा विश्वास पोजिटिभ कुरा गरौँ। हो, विश्वासै हो सर, संसारै विश्वास हो, पोजिटिभ कुरा गरौँ, संसारै विश्वास हो, एउटा डाउटै छैन। संसारै विश्वास। अब म कहाँ कोही अपरेसन गरेर आउँछु सर, मेरो विश्वासले गरेर नि त हो नि सर। विश्वास नगरेर त गरेर नि त होइन। एकैछिन ब्रेक लिउँ डाक्टर साहब प्लिज। आदरणीय दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि आजको विषयवस्तु सुन्दा पनि अलिक रमाइलो खालको, तर जो यो समस्याबाट अलिकति पीडामा हुनुहुन्छ उहाँहरूको लागि राम्रो विषय पनि बन्न सक्छ र अन्य तपाईँहरूको लागि पनि। हामी एकैछिनको ब्रेक पछाडि विषयवस्तुको साथमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाईँ सम्पूर्णमाझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू। हाम्रा उपलब्ध सेवाहरू: 24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा, मेरुदण्ड तथा ट्रमा सेन्टर, 24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा, साना ठुला सबै प्रकारका अपरेसन सेवा, CARM तथा आधुनिक उपकरणको माध्यमबाट हार्ट जोनी र मेरुदण्डको अपरेसन, NPL घाटीको इन्डोस्कोपी र अडियोग्राम सेवा, हरेक महिनाको अन्तिम शनिबार इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443। सबै रोगका जानकारी, फरक फरक डाक्टरसँग,
प्रत्यक्ष कुराकानी। कार्यक्रम स्वास्थ्य सन्देश मङ्गलबार बेलुकी 8 बजे, पुनः प्रसारण बुधबार दिउँसो 1 बजे, सोमबार बिहान 10 बजे क्रिस्टल टेलिभिजनमा। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन, बिहिबार राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 10 बजे। जस्तो संसार विश्वासमा अडिएको छ, विश्वासलाई मान्नुपर्छ भन्ने कुरा छ नि। यहाँहरूले अपरेसन विशेष गरेर अपरेसन थिएटर कक्ष अगाडि बिरामीहरू जहाँ बस्नुहुन्छ प्रतीक्षा गरेर मेरो आफ्नो मान्छेको अपरेसन कस्तो भयो भनेर बस्ने ठाउँमा त्यो भगवान्को चित्र भएको तस्बिर राख्नुहुन्छ। यसको उद्देश्य पनि त्यही हो, आस्था हो। मान्छेलाई एउटा सहारा चाहिन्छ सर, यो कुरामा नि होइन। डाक्टर साहब, तपाईँ एउटा सर्जन हुनुहुन्छ, गाइनोकोलोजिस्ट। तपाईँले अपरेसन गर्नु पूर्व, बिरामी भाटामा जाँदाखेरि सुरु गर्नु पूर्व भगवान्लाई सम्झनुहुन्छ सम्झनुहुन्न? सम्झिन्छ सर, भगवान्लाई अब सबै डाक्टर होस्, यो आस्थाको विषय नै भन्छ सर। साइन्सले भगवान् मान्दैन, म जसरी पनि गर्न सक्छु, मसँग त्यो किसिमको ट्यालेन्ट छ, एक्सपिरियन्स छ भन्ने किसिमको फिलिङ आउँदैन? त्यो त आत्मबल बढाउने चिज त चाहियो नि त सर। विल पावर त बढाउनु पर्छ नि त मान्छेको कुरामा नि त। अपरेसन गर्नुभन्दा अगाडि त विल पावर बढाउनलाई त केही न केही माध्यम त मान्छेले सोच्नु पऱ्यो नि त, परेन र? त्यो सोचाइले आफ्नो मेडिकल साइन्सको अनुभव र क्षमतालाई कमजोर बनाउँदैन? होइन सर, झन् बढाउँछ सर, झन् बलियो बनाउँछ। किनभने सोध्नु मसँग, किनभने म झन् यस्तो राम्रोसँग पढेको, यस्तो टाढो मान्छे, यति धेरै अपरेसन गरेको मान्छे, भगवान्ले त मलाई हेरिरहेछन् नि त। तैँले गरेको केही पनि नराम्रो हुँदैन, झन् राम्रो हुन्छ, गर भनेर आशीर्वाद दिइरहेछन् नि। मलाई विल पावर बढाउनुलाई एउटा सहारा झन् उनको आशीर्वाद छ भनेर सोच्नुपर्छ त्यसलाई त। कहिलेकाहीँ राम्रो यसरी पुकार गरेर आफ्नो मेहनतले अपरेसन गर्दा बिरामीको अपरेसन बाई चान्स नराम्रो नतिजा आउँदाखेरि, बिरामी र बिरामीको आफन्तले हुलदङ्ग गर्दाखेरि कस्तो अनुभव हुन्छ? सत्यमा त यस्तो सत्यसँग कस्तो छ अब जहिले पनि के हुन्छ संसारमा चाहिँ फ्याक्ट्स एन्ड फिगरहरू कुरा छ। यति % कम्प्लिकेसन हुन्छ, कम्प्लिकेसन सक्छ भन्ने कुरा त सम्पूर्ण जानेकै कुरा हुन्छ, संसारमा नहुने त कुरा होइन। तर त्यसलाई के हुन्छ भने चाहिँ हाम्रो चाहिँ नेपालमा सोच्दा हुलदङ्गा भन्नु भने चाहिँ बिडो त्यति लाग्दैन। जब मान्छे कुरा नबुझिकन चाहिँ अब फिजिकल एट्याक जबरजस्ती गर्छन् नि, त्यो बेला चाहिँ लिगल वेले जान्छ। सपोज मैले साँच्चै गल्ती गरेर रहेछु भने त कानुन हिसाबले गरेर मलाई कारवाही गरेर त मलाई कारवाही भोग्नै पऱ्यो, परेन तपाईँको चाहिँ मलाई अदालतमा गएर मुद्दा हाल्नु पऱ्यो सर, नेपाल मेडिकल काउन्सिलमा गएर मुद्दा हाल्नु पऱ्यो। त्यो ल्याएर के अरे हस्पिटल घेर्ने र यति दियो भने मात्र ऊ गर्छु भन्नु त भएन नि त सर। त्यो त जबरजस्ती पऱ्यो, कानुनले आफ्नो हातमा ल्यायो भने त त्यति बेला चाहिँ दुःखै लाग्छ। अझ सुटुक्क पैसा दिने बेलामा कस्तो लाग्छ यहाँलाई? सुटुक्क पैसा त अब यो त्यही भएर सबै के भन्नु भने चाहिँ मान्छेको अब ज्यानको माया सबैलाई सर, फिजिकल एट्याक होइन, मान्छे कुरा बुझ्दैनन्। अब देशमा अब हाम्रो राज्य चुप्प छ, कानुन चुप्प छ, कोही गर्दैन, कसैलाई कसैलाई प्रोटेक्सन दिन। मान्छेले आफ्नो प्रोटेक्सन आफै गर्ने तरिका मात्र हो। नखाएको विषले एकदमै पोल्छ अझ के भन्ने उखान छ नि? छ सर, सधैँ छ, किन नभने छ सर। त के गर्ने त तपाईँको चाहिँ यी बाध्यतात्मक परिस्थितिहरू हुन्, अरू केही पनि होइन। अमेरिकातिर छैन, त्यहाँ पनि त हुन्छ, नहुन्छ होइन नि त। के अमेरिकामा हुँदैन? के ब्रिटेनमा हुँदैन? तर के हुन्छ त्यहाँ अराफ जान्छन्, सु गर्छन् सर। त्यो सिस्टम आयो भने झन् मेडिकल फिल्ड मोर तपाईँको चाहिँ प्रेस्टिजियस, मोर प्र्याक्टिस पनि अझ मान्छेहरू चाहिँ अझ राम्रो के गर्नुभयो तपाईँलाई लिनु भने यसले के कुरा जनताले के बुझाएको छैन त, मान्छे के बुझ्नु भने चाहिँ डाक्टर पनि कस्तो भने चाहिँ आखिर जे गर्न आए पनि पैसा दिएर उनको हालिन्छ कि जे गर्नुहुन्छ भने प्रवृत्ति पनि बढो कतिपय डाक्टरहरूमा कि तपाईँको चाहिँ कुरा बुझ्ने चाहिँ। तर कानुनले गर्दा छोड्दैन तपाईँको चाहिँ, उस्तो पनि लाइसेन्स पनि खोजिदिन्छ। कानुन तरिकाले जाने भने त मान्छे झन् कम गर्छ। जानेको मान्छेमा त अपरेसन गर्छन् सर, बेलमा पनि त्यस्तै काउन्सिलिङ गर्छन्। कानुन राज्य राम्रो हो नि त सर। यो त कस्तो नराम्रो कुरालाई पनि इन्डाइरेक्टली बढावा दिइरहेछ।
थोरै तपाईँ गाइनोकोलोजिस्ट प्रसङ्ग आयो जोड्न पनि मन लाग्यो। अलिक बढी बिरामीलाई सही रेटले अपरेसन नगर्ने विधा गाइनोकोलोजी विधा हो भन्ने गरिन्छ। संसारमा अप्ठ्यारोमा आयो, इलिगल केसहरू आयो, यति रेट। त यस्तो हुन्छ सर, त्यो कहाँ हुन्छ भने चाहिँ तपाईँ एउटा इन्स्टिट्युटमा काम गर्नुभएको छैन, आफ्नो पर्सनल हस्पिटल राखेर जे पनि गर्नुभएको छ भने हो, त्यस्ता हस्पिटलहरू होला नि त्यहाँ होला। हामी त एउटा चाहिँ संस्थामा काम गरिरहेको छ, संस्थाले बनाएको नियममा बाध्य भएर काम गरेर ठाउँ हो नि त, त्यो त हुनै सक्दैन। सिस्टममै छ, सिस्टममै छ, 100% छ। व्यक्तिको सिस्टममा छ कि संस्थाको सिस्टममा छ? संस्थाको सिस्टममा छ, व्यक्ति सिस्टममा छैन। ठ्याक्कै हो, ठ्याक्कै हो, डोन्ट डाउट छैन। हामी जेनेटिक फ्याक्टरतिरै जाउँ। बच्चा किन त हुन्छ भन्ने प्रसङ्ग थियो। साँच्चै नै यति बेला जो दर्शकहरू हेरिरहनु भएको छ, दर्शक मध्ये पनि जो स्वास्थ्य क्षेत्रमा कार्यरत साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा सजेस्ट गर्नु पर्दाखेरि जेनेटिक फ्याक्टरका तपाईँले भनेका बुदारमा अझै थप गरेर के सुझाव दिन चाहनुहुन्छ जसले गर्दा बिरामीमा केही सुधार होस्? कस्तो छ भने एभर्सन भयो भन्दैमा त्यसलाई लाइटली लिनु हुँदैन होइन। एभर्सनको कतिपय कारणहरू छन् जुन हामीले करेक्ट गर्न सक्छौँ सिजिले चाहिँ होइन। त्यो गरिएन भने चाहिँ पटक पटक हुन्छ, दुःख पाउँछन्, अनि त्यसले गर्दा चाहिँ सही ठाउँमा र सही हिसाबले चाहिँ त्यसको चाहिँ उपचार गरिएन भनेपछि चाहिँ बिरामीलाई चाहिँ धेरै त्यसले चाहिँ आर्थिक, मानसिक प्लस अब शारीरिक पनि पीडा भयो। मैले पाएको धेरै बिरामीलाई देखाएको छु तपाईँको चाहिँ। मैले आफैले एउटा उदाहरण दिनुपर्दा चाहिँ अहिले पनि मसँग छन् कन्टिन्युस 9 पटक एभर्सन भएपछि 10औं पटक मैले बच्चाएर चाहिँ जन्मेको चाहिँ तपाईँको एकजना चाहिँ केौरानीमा छ, एउटा कावासुतीमा छ। अहिले पनि बिरामी चाहिँ मैले भने 10औं एउटा चाहिँ 7औं पटक हो, एउटा 10औं पटक हो एभर्सन भएर कि तपाईँको चाहिँ भने खास सिम्पल थिङ थियो। त्यो मान्छेले चाहिँ त्यसको बारेमा अब उहाँले अब कसैको आँखा पनि गएन अथवा बिरामी पनि अलिकता आफ्नो हिसाबले पनि एकै ठाउँमा डाक्टरका नगएर 10औं डाक्टरका दुख्न थालेपछि पनि त्यस्तो भएको थियो। प्लस ऊ चाहिँ राइट ठाउँमा पनि पुगेको थिएन होइन। उसलाई चाहिँ मैले भन्दैछु त्यस्तो हुँदा चाहिँ त्यो हुँदो रहेछ। मैले के दिन्छु भने लगातार 2 पटक एभर्सन गयो भने चाहिँ कुनै पनि हालतमा डाक्टरलाई देखेर त्यसको वर्कअप गर्नुपर्छ। अथवा के कारण हुन थाल्यो भने चाहिँ लाग्नैपर्छ। 3 पटक गयो भने त मस्ट गर्नैपर्छ भन्छ, संसारको नियम हो। त्यसमध्ये चाहिँ हामीले धेरै कुराहरूलाई चाहिँ थाहा लगाएर चाहिँ हामी करेक्सन गर्न चाहिँ सक्छौँ। उदाहरणको लागि चाहिँ म तपाईँलाई भन्दैछु, जसो चाहिँ तपाईँको चाहिँ हर्मोनको कारणले हो भने चाहिँ हामी सबै करेक्सन गर्न सक्छौँ। अब डायबिटिज कन्ट्रोल गरेर प्रेग्नेन्ट हुनु पऱ्यो, थाइरोइड छ थाइरोइडको उपचार राम्रो भएपछि बल्ल तपाईँको हुनु पऱ्यो। अथवा फोलिक एसिडको डिफिसियन्सीले गर्दा चाहिँ पहिले 3 महिनादेखि त्यो औषध दिएपछि पछि प्रेग्नेन्ट हो भने चाहिँ त्यसले गर्दा हुँदैन। हर्मोन जस्तै तपाईँको प्रोजेस्टेरोन भन्ने एउटा हर्मोन हुन्छ, त्यसको डिफिसियन्सी अथवा त्यसको कमीले गऱ्यो भने चाहिँ त्यो हर्मोन सप्लाई गर्ने बित्तिकै एभर्सन दुखिहाल्छ, ठ्याक्क लागेर बच्चा राम्रो भएर जान्छ तपाईँको चाहिँ। कहिलेकाहीँ तपाईँको यो इम्युनोलोजिकल कजहरू हुन्छ, जस्तै अब तपाईँको चाहिँ हाम्रो एन्टिफस्फोलिपिड सिन्ड्रोम भन्छ, त्यो डायग्नोसिस हुने बित्तिकै तुरन्त एउटा चाहिँ त्यसको अगेन्स्टमा दिनुपर्ने चाहिँ रगत जम्ने रोगको एस्पिरिन भन्ने एउटा ट्याब्लेट हुन्छ, त्यो दिएर त्यसको प्लस त्यसको स्टेरोइडहरू हर्मोनहरू दिएर हामी धेरैलाई करेक्सन गर्न सक्छ। जस्तै पाठकको मुख लुजी भएर लगातार गर्छ भने चाहिँ टाका लगाइदिए पुग्छ, सिम्पल एउटा ठुलो कुरै होइन चाहिँ धेरै कुराहरू छन् जसलाई हामीले करेक्सन गर्न सक्छौँ। डाक्टर साहबहरूको देखाउनु पऱ्यो। डाक्टर साहबहरूको बोलीमा त्यस्तो शक्ति हुन्छ, दैविक शक्ति जस्तै हुन्छ विश्वास के, यानि विश्वासको कुरा गर्नु हो नि। हजुर, यस्तो 90% जेनेटिक मात्रै भनेर मैले दोहोऱ्याइरहेको छु। त्यसमा हामीले यहाँले भनेका कुराहरू र केही कुराहरू प्र्याक्टिसलाई लिएर हेर्दाखेरि आशाका कुरा पनि त गरौँ न, धेरै छन् आशाको कुरा होइन? कति प्रतिशत महिला दिदीबहिनीहरूलाई राम्रो गर्भधान गराउन सकिन्छ जेनेटिक फ्याक्टरबाट? यस्तो सर 90% जेनेटिक 90% के हुन्छ एक्वायर जेनेटिक हुन्छ इन्भाइरोमेन्ट फ्याक्टरले। नेक्स्ट प्रेग्नेन्सीमा आफै करेक्सन भएर जान्छ। 10% मात्र हो जसलाई एकपछि अर्कोमा एक्वायर खालका जेनेटिक हुन्छ। जस्तै तपाईँको एक्वायर नभइकन चाहिँ मसालगतको जस्तै आमा बाबाबाट सर्ने हो, तिनलाई चाहिँ गाह्रो छ तर सकिन्छ। तर कस्तो छ सपोज चाहिँ मैले एउटा उदाहरण दिनु पऱ्यो भने तपाईँलाई इक्जाम्पल दिनु पऱ्यो, सब कुरा भने साध्य त हुँदैन। कतिपय यस्तो जेनेटिक डिफेक्ट हुन्छ, छोरा भयो भने चाहिँ त्यो चाहिँ एबोर्ट भएर जान्छ, छोरी भयो भने चाहिँ फेरि किनकि छोरामा के हुन्छ एउटा एक्स र वाइ हुन्छ सर, छोरीमा XX हुन्छ, एक्समा हुने डिफेक्ट छ नि, दुइटा एक्समा हुने डिफेक्टले एबोर्ट भएर जान्छ भने वाइमा र छोरा छ भने फेरि त बस्न सक्छ सर। अब छोरा हुने डिफेक्ट भयो भने त्यसले गर्दा चाहिँ बच्चा नै चला भएको छैन, छोराछोरी केही मतलब एउटा बच्चै ठुलो सन्तान ठुलो हुन्छ नि, छोरी छैन भने ठ्याक्क छोरा छ भने त्यसलाई राख्दैन, अरूलाई चाहिँ टर्मिनेट गरेर चाहिँ अर्को एउटा प्रेग्नेन्सी कन्टिन्यू गरेर राम्रोसँग जान्छ।
त्यस्ता खाले जस्तै सेक्स क्रोमोसोमल डिफेक्ट भन्छ कि चाहिँ त्यस्ता खालकोहरू पनि छन् तपाईँको चाहिँ उदाहरणको लागि चाहिँ त्यो थाहा लगाउनु चाहिँ करेक्ट गर्न सकिन्छ। छोरी जान्छ छोरा बच्चा भन्ने खालको हुन्छ अथवा छोरा बच्चा छोरी जान्छ भन्ने खालको हुन्छ। धेरै आशा पनि गर्न सकिन्छ यति बुझौँ। यति तर सम्बन्धित रोगको विशेषज्ञसँग आउनु पर्यो, सल्लाह लिन पर्यो। त्यस्तो पर्यो सर। अन्त आफ्नै किसिमको कुन समुदायमा हुनुहुन्छ त्यो किसिम एउटा ट्रेडिसनल कल्चरहरू छन्, त्यो बाट पनि प्रभावित हुनुहुन्छ। अब 90% बाँकी रह्यो 10%। 10%मा धेरै कुराहरू यहाँले गर्नुभएको छ, जसमध्ये मैले एकदमै जोड्न के चाहन्छु भन्दाखेरि गर्भवती महिलाले त्यो अवस्थामा प्रयोग गरिने विभिन्न रोगका औषधिहरूको सेवनबाट क्याटेगोरी बनाएर यहाँले एक्सप्लेन गरिदिनु होला, कस्ता औषधिबाट बच्चालाई आमालाई असर गर्छ। त्यसैले हाम्रो चाहिँ क्याटेगोरी ABCD भनेर डिभाइड गरेका छौँ। WHO क्लासिफिकेसन हो। ABबाट खासै असर पर्दैन। C र D का केही औषधि छन्, केही चाहिँ एकदम खानै हुँदैन। D क्याटेगोरी भनेको कन्ट्राइन्डिकेसन हो, त्यसले गर्छ। यदि पहिलो 3 महिनाभित्र खाइयो भने चाहिँ तिनले बच्चालाई डिफेक्ट गर्न सक्छ। डाक्टर साहब यो पनि बुझौँ, जस्तो त्यो ABCD छ नि, त्यसमध्ये मुख्य कस्ता औषधि हुन्छन्, ती औषधि के का लागि प्रयोग गरिन्छ? यस्तो सर, क्याटेगोरी A भनेको युजली चाहिँ आइरन भिटामिनहरू भन्ने हुन्, तिनले खासै के गर्दैन सर। क्याटेगोरी B भनेको एन्टिबायोटिक पर्छ, सेफ एन्टिबायोटिक खान मिल्छ। अनसेफ भनेको मतलब जस्तो पेनिसिलिन औषधहरू एकदम सेफमा पर्छ। सेफालोस्पिरिन भनेको सेफ्ट्राइजन भनेर आउँछ, त्यो सेफमा पर्छ तपाईँको। क्याटेगोरी C र D भनेको चाहिँ खानै नहुने खालको छ। तर उदाहरण दिनु पऱ्यो चाहिँ जस्तै अब तपाईँको चाहिँ अब सुरुमा चाहिँ अब जेन्टामाइसिनहरू औषधिहरू भए, तीहरूको इम्युनोग्लाइकोसाइडहरू चाहिँ एकदम डिफेक्ट गर्ने खालका छन् होइन। क्याटेगोरी D भनेपछि त ठ्याक्कै बच्चा ड्यामेज गर्ने खालका छन्। थालामाइड भन्ने एउटा ड्रग छ, त्यो खाएपछि चाहिँ बच्चा एकदम ड्यामेज हुन्छ। अब एउटा इक्जाम्पल दियो, अब प्रत्येक लिस्टमा त तपाईँको 100 लिस्ट छन्, अहिले भनेर त साध्य हुँदैन त। कतिपय अवस्थामा स्वास्थ्य कर्मीहरूले पनि यो विषयमा त्यति धेरै ज्ञान नराख्दाखेरि र नहुनुको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू यी समस्याहरू सिर्जना भएको छ जस्तो लाग्छ यहाँलाई, के लाग्दैन? तर मैले के पाएको छु नि, तपाईँले भनेको कुरा ठिकै हुन्। जानी त कसैले लेख्दो रहेछ अन्जानमा कहीँ भएको होला। तर प्रायः के गर्छ भने चाहिँ प्रायः चाहिँ यो मलाई थाहा छैन, यो चाहिँ भनेर रिफर गरेर आउँछ। एउटा कुरा भनिदिनुहोस् न, सुन्नुपर्छ आफ्नो जस्तो पेटमा बच्चा छ र त्यस्ता महिलालाई मानसिक समस्या छ भने मानसिक औषधिको असर बच्चामा हुन्छ हुँदैन? अब त्यो के त्यो पनि औषधि क्याटेगोरी हेरेर छ होइन। तपाईँको चाहिँ कतिले गर्छ कतिले गर्दैन, सबैले गर्छ भन्ने चाहिँ छैन। सबैले गर्छ भन्ने चाहिँ छैन, कतिले गर्छन् कतिले गर्दैन छ। त्यो प्रत्येक औषधि त्यही नै हो, सबैको चाहिँ एन्टिबायोटिक पनि त्यही हो, भिटामिनहरू पनि त्यही हो। यो पछिल्लो समयमा अलिकति यो नेपाल सरकारले पनि मान्यता दिएको छ, विभिन्न संस्थाहरूले गर्भनिरोधका साधनहरू औषधिहरू किनेर खान पाउने भन्ने कुराहरू, गर्भपतन गर्न पाउने अधिकार पनि दिएको छ। यस्ता प्रक्रियाले पनि यो आजको विषय जुन विषय हामी छलफल गर्दैछौँ यसलाई प्रभाव पारेछ या पारेको छैन, के लाग्छ यहाँलाई? त्यस्तो भन्नाले यो विषयसँग त खासै चाहिँ धेरै जोडिएको कुरा त छैन तपाईँको चाहिँ। तर कस्तो छ भने चाहिँ यसले के गर्न सक्छ भने चाहिँ गर्भपतन गर्दा स्ट्यान्डर्ड तरिकाले गरिएन भने पछिमा चाहिँ गएर बच्चा नहुने समस्याहरू हुन सक्छन् तपाईँको। एउटा चाहिँ यसमा पनि दुईटा कुरा हामी देख्छौँ, एउटा स्वास्थ्य पत्रकारिताको सन्दर्भमा र स्वास्थ्य क्षेत्रको विद्यार्थीको नाताले कहिलेकाहीँ हामी रिसर्च गर्दाखेरि र धेरै गुनासो पनि आउने गर्दछ। मान्यता प्राप्त संस्थामा पनि अच्छा र एक्सपर्ट डक्टरले गराएछ भन्ने किसिमको त नहुन पनि सक्ला नि, हामी आरोप लाउँदै छैनौँ सर। हामी कहाँ के छन् जस्तै अब जति पनि मान्यता स्वास्थ्यबाट मान्यता लिए, अब मेडिकल कलेजदेखि लिएर र त्यो एभर्सन गर्ने सत्तासम्म कुरा गरेर चाहिँ सबभन्दा कुरा के छ भने क्वालिटी कन्ट्रोल चाहिँ हामी एकदम पुवर छ। किनकि गुणस्तरीय कुरा कन्ट्रोल छैन त्यो कुरा। दोस्रो कुरा कस्तो छ भने चाहिँ सुपरभिजन र मोनिटरिङ भन्छौँ कि केही कुरालाई गयो भने अब भनेको स्ट्यान्डर्ड नर्म्स फलो गरेर छैन भने चाहिँ माथिबाट चेक गर्ने त्यस्तो चाहिँ हामी त फितर लुज छ तपाईँको चाहिँ। यहीँ चितवनकै कुरा गरौँ, यति धेरै स्वास्थ्य चाहिँ मान्यता प्राप्त भन्छन्, तर मान्यता प्राप्त हुँदैन मात्र पनि त्यो क्वालिटी छ भन्ने चाहिँ हुँदैन क्या सर। चाहिँ बहुत इम्पोर्टेन्ट कुरा छ त्यो कुरा। यसको मार त संस्थालाई भन्दा पनि जो व्यक्ति जानु भएको छ, लुकीछिपी इलिगली क्लाइन्टमै गयो हो। अब विभिन्न कारणले भइदियो, समस्या आयो, समाधानको लागि गइयो, लुकेर गइयो, जन समस्या बल्झियो, देखिन पर्यो, कति पीडा होला उहाँहरूलाई? यो सर यसलाई चाहिँ कन्ट्रोल गर्ने दुईवटा मिडिया पीडा त छ सर होइन। कन्ट्रोल कसरी गर्ने भन्ने कुरा हो कि राज्यले गर्नु पऱ्यो सर, यसको लागि चाहिँ हेर्नु पऱ्यो होइन। गरिबको अथराइज बडीको हो जे कुरा त भोलि हामी सपोज मैले गरेको भन्दा त को होस् भन्दा त मैले के बोल्न पाउँछु सर?
तर अथोरिटी दिएको छ। मानवीय नाताले आफ्नो सेक्टरको कुरा त भन्न पर्यो नि त्यो त बरु तर पर्यो तर अथोरिटी पाएको कसैको ज्यानसँग यो अथोरिटी सरकार राख्छ भने अथोरिटी पाएको चाहिँ संस्था अथवा संस्थानले चाहिँ यो गर्नु सक्यो जस्तो क्वालिटी कन्ट्रोललाई चाहिँ परिवार महाशाखा भन्छ स्वास्थ्य मन्त्रालय त स्वास्थ्य विभाग त उसको काम हो यो कन्ट्रोल गर्ने चाहिँ कुरा होइन। नेपाल मेडिकल काउन्सिल नेपाल यिनीहरूको काम हो क्या तपाईँको। उनीहरूले किन यसमा निगरानी राख्दैनन्, किन चासो राख्दैनन्? यो चासोको विषय त हो त। धेरै त्यस्तो नजाउँ, अब सबै कुरा छ, सबै फिल्ड त त्यही त हो नि, धेरै कुरा त गर्नु किन गर्ने। अब यी कुराहरू थाहा भएको कुराहरू धेरैले बुझाएको छ होइन। अझै बुझाउँ कि भन्ने मेरो चाहना। यस्तै हो नि त, तपाईँ के छ र अब तपाईँलाई बुझ्नु भएकै छ नि त। मान्छेलाई कस्तो छ भने चाहिँ अब हामी नेपालीहरूमा के छ भने चाहिँ अहिले पनि काम गर्दा चाहिँ आफ्नो इमान्दारिता चाहिँ फिल्डतिर अलिकति कम किन पाइएको छ भने चाहिँ विभिन्न कारणहरू छन्। मान्छे इमान्दारै हुनुपर्छ, सब इमान्दार नभएसम्म फेथफुल नभएसम्म असल हुनु पर्यो। अरूले यसो गर भन्ने भन्दा पनि अरूलाई सुधार्न गाह्रो छ, आफू सुध्रिए पुग्छ सबैले। म सबैले के हुन्छ नि अरूलाई सुधार्न लाग्यो भने चाहिँ यो बेकार काम रहेछ सर, झगडा हुन्छ बवाल हुन्छ, आफू सुध्रिनुपर्छ भन्छु भने चाहिँ आफू असल र ज्ञानी र राम्रो सद्भाव प्रत्येक व्यक्ति भइदियो भने त के गर्नै पर्दैन त होइन सर, त्यही हो गर्नुपर्ने। आफू सुध्रिनुपर्छ। एबर्सनको लागि प्रयोग गरिने कतिपय ट्याब्लेट औषधिहरू जुन न्युनी मार्फत राखेर त्यो निकाल्ने गरिन्छ अरे, र अर्को कुरा क्युरेट गरिन्छ नि। क्युरेटिभ गर्नु भन्नु सर, ठिक छ क्युरेटिभ तपाईँलाई त्यही नै छ ल, ठिक छ। अब धेरै मेडिकल भाषा जानिन्छ सर, ठिक छ। यो दुईटा प्रक्रियाले पाठ्यघरमा असर गरेर एउटा मेडिकल मेथड सर्जिकल मेथड भनौँ न होइन, असर पर्ने पनि हुन्छ नि भनेर सुनिन्छ नि गाईको। कुनै पनि पशुले गर्ने बित्तिकै त्यसको आफ्नो कम्प्लिकेसन मेडिकलको पनि त्यसको पनि साइड इफेक्ट कम्प्लिकेसन त छ क्या। कुनै पनि कुरा अब नेचरभन्दा बाहिर गइसकेपछि नेचरलाई नै अब जितेर गएपछि नेचर जस्तै त हुँदैन होइन। त्यसका केही प्रभावहरू राम्रा नराम्रा प्रभावहरू राम्रा नराम्रा पक्षहरू छन्, चाहे औषधि प्रयोग गरेर गर्नुहोस् चाहे तपाईँको अपरेसनको विधिले गर्नुहोस् होइन, प्रत्येकका छन्। अब यसका केही फाइदा छन् बेफाइदा छन्, ती हुनसक्छ जसलाई पनि। तर कुरा के छ भने चाहिँ राम्रो ठाउँ जानेको व्यक्तिको आत्मा कम हुन्छ, अलि अब राम्रो त्यति क्वालिटी नभएको ठाउँबाट नजानेको व्यक्तिको बढी हुन्छ। तर भइहाले पनि टाइममै ट्याकल गर्न सक्नु नै सबभन्दा ठुलो हो। र बिरामीको अब ज्यान खतरामा हाल्न भएन, उसको भविष्य अन्धकारमा हाल्न भएन, उसले उल्लासमा पर्न, त्यो नै मुख्य कुरा हो चाहिँ। जस्तो तपाईँसँग मैले हजुर कतिपय स्वास्थ्य संस्थाहरू र त्यो संस्थामा रहेर काम गर्ने तपाईँ जस्तै स्वास्थ्य कर्मीहरू विभिन्न तहका पैसा बटुल्न मात्रै हतार देखिएको। सर एउटा म यसरी हुन्छ, तपाईँले भनेको कुरा चाहिँ केही समय सही पनि हुन्छन्, होलान् पनि नहोलान् पनि। तर के रहेछ भने चाहिँ मान्छे जब समयसँगै जब व्यवहारिक हुँदै जान्छ उसका पर्दै गएपछि बल्ल परिमार्जित हुँदै जान्छ कि। भन्न खोजेको त्यो संस्थाहरूको झ्याल ढोका फुट्नुपर्छ त्यो भन्न त मैले खोजेँ होइन तपाईँको। तर चाहिँ कस्तो हुन्छ उहाँहरूको आचरण सुध्रिनु पर्यो। त्यो त कस्तो भने प्रत्येक कुरा हो। अब हाम्रो समाजदेखि लिएर सबै कुरामा पनि त्यही नै हो। अब एट्याक गरेर आउने मान्छे भने चाहिँ यदि कुरा एट्याक गर्न लागेपछि धेरै अप्ठ्यारो स्थितिमा परेपछि सुध्रिन्छ नि तपाईँको चाहिँ। डाक्टरलाई पनि अब के हुन्छ नि अब आफ्नो लाइफमा धेरै अनुभवहरू अँगालेका हुँदैन, के किताब कुरा त पढाइ हुन्छन् तर व्यावहारिक पक्षहरू धेरै पढिसकेका हुन्न कि तपाईँको चाहिँ। अनि डाक्टर साहबहरूलाई मात्रै यो इङ्गित गरेका छैन, तपाईँ डाक्टर साहब हुनुहुन्छ त्यसरी सम्बोधन गर्नु। स्वास्थ्य संस्था अर्थात् स्वास्थ्य संस्था प्रदायक व्यक्ति टिमवर्कको कुरा गरेको कि हो। एक्ज्याक्टली त्यही नै हो तपाईँको चाहिँ भन्ने कुरा चाहिँ हो। तर जति मान्छे राम्रो मान्छे चाहिँ के हुन्छ भने चाहिँ समयपछि परिवर्तन हुँदै गएर बढी परिमार्जित चाहिँ हुँदै जान्छ, त्यही नै सबभन्दा कुरा हो। निचोडमा हामी दुई लाइनमा केही कुरा यहाँबाट लिउँला। तर यो गर्भमा रहेको बच्चा हुनुभन्दा पहिला नै तुइने समस्यालाई यी दुईटा क्षेत्रबाट हामीले विभाजित गरेर एक्सप्लेन गरिदिनु भयो बडो राम्रो तरिकाले। अब दुईटै तरिकाबाट हामी सकेसम्म के कुरामा ख्याल गरियौँ भने यस समस्याबाट बच्न सकिन्छ। सबभन्दा कुरा के छ भने तपाईँको चाहिँ अब सिम्पल कुरादेखि सुरु गरौँ। एउटा एज फ्याक्टरदेखि सुरु गर्छु मैले चाहिँ। धेरै सानो उमेरमा बिहा गरेर पनि बच्चा खेर जाने सम्भावना बढी हुन्छ, बढी उमेर पुगिसकेपछि गर्भवती हुँदा पनि हुन्छ। त्यही भएर चाहिँ सिम्पलमा चाहिँ सिम्पल नलेज के राइट एज के हो त म्यारिज गर्न र बच्चा पाउनलाई चाहिँ जान्नु पऱ्यो प्रत्येक हाम्रो दिदीबहिनीहरूले चाहिँ। म फर्स्ट एडभाइस यही नै दिन्छु, किनकि टिन एज प्रेग्नेन्सी पनि एभर्सन रेट बढी छ। अब 35 इयर भए पनि एभर्सन हुने र त्यो जेनेटिक डिफेक्ट हुने चाहिँ एकदम हाई हुन्छ, डाउन सिन्ड्रोम भन्छ होइन। त्यस्तो बच्चाहरू खराब भएर जान्छ कतिपय तपाईँको चाहिँ जेनेटिक। त्यही भएर चाहिँ आफ्टर 35
बेटर होइन। अब तपाईँको पहिले नै बच्चाहरू परिवार आफ्नो कम्प्लिट गरेको राम्रो, अनि 20 वर्षपछि मात्र बिहा गरेपछि बच्चा भएको चाहिँ त्यो चाहिँ आई थिङ्क आइडियल एज हो एउटा, स्टार्ट गरौँ त्यहाँदेखि। दोस्रो कुरा चाहिँ यदि आफ्नो चाहिँ कुनै खालको रोगहरू छ, हर्मोन डिफेक्टहरू छ पहिले भएको छ भने चाहिँ तिनको करेक्सन गरेर, उदाहरणलाई डायबिटिज छ भने डायबिटिज कन्ट्रोल गरेर प्रेग्नेन्सी भयो भने चाहिँ बच्चा खराब हुने चान्स एकदम कम हुन्छ। थाइरोइड भनेको हाइपोथाइरोइडिजम भन्ने चाहिँ यो एउटा थाइरोइड ग्ल्यान्ड भन्छ, ग्रन्थि भन्छ, त्यसको रोग छ भने चाहिँ अब त्यो हुनसक्छ जो महिलामा पनि, त्यसको पहिले नै उपचार गरेर गर्भवती हुन सक्यो भने एकदमै राम्रो चाहिँ खराब हुने चान्स एकदम लो भएर जान्छ। हर्मोन डेफिसियन्सी छ जस्तो चाहिँ तपाईँको चाहिँ प्रोजेस्टेरोन छ भने चाहिँ त्यो प्रेग्नेन्सीको बेलामा चाहिँ त्यसलाई डक्टरलाई देखाएर टाइममै देखेँ बच्चा बस्ने बित्तिकै खायो भने चाहिँ त्यो बाहिर सप्लाई गर्न सकिन्छ त्यो हर्मोन चाहिँ, तीहरू गर्न सकिन्छ। अर्को कुरा चाहिँ तपाईँलाई उदाहरण मैले दिइहालेँ चाहिँ जस्तो चाहिँ कस्तो छ भने चाहिँ पाठेरको मुख लुज भन्ने कुरा छ भने चाहिँ डाक्टर टाइममा देखाउने बित्तिकै टाका टाइममा गरेर लगाइदियो भने चाहिँ त्यो पनि रोक्न सकिन्छ होइन। अनि थर्ड कुरा कस्तो छ भने चाहिँ एबर्सन भइसकेपछि केही उयो गइहाल्यो अर्कोबाट ठिक हुन्छ भने चाहिँ बस्नु हुँदैन। अब डक्टर गएर देखाएर त्यसलाई करेक्सन गर्न अथवा प्रिभेन्सन गर्न भन्नाले भन्न खोजेँ भने तपाईँको रोकथाम गर्न सक्ने खालका छन् भने चाहिँ गर्न सकिन्छ र जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यिनै नै मान्यता। थुप्रो कारण छन्, धेरैलाई सकिन्छ र उसको भविष्यलाई सन्तान पाउनुपर्ने उसको जुन चाहना हुन्छ, इच्छा हुन्छ, धेरैलाई हामीले सफल बनाउन सक्छौँ। तर आइदिनु पऱ्यो, भन्ने कुरा मानिदिनु पऱ्यो। कुरा त राम्रो डाक्टर साहबको। अन्त्यमा छौँ भनौँ एउटा जिज्ञासा मेरो, प्लिज। डाक्टर सुनिल मणि पोखरेल सैद्धान्तिक हिसाबले बहुत छुरा मान्छे रे। हजुर। सैद्धान्तिक हिसाबले जो डक्टर छुरा छ तर सर्जरीमा त्यतिकै एक्सपर्ट हुन्छ भन्न सकिन्न रे, तर दुईटै कुरो छ भन्ने व्यापक छ। हजुर, कुरा सत्य हो। म अहिलेसम्म चाहिँ थपे कसैले यो कुरालाई अनि थपेको त मलाई जस्तो लाग्दैन, अथवा नथपेको किनकि यो त पर्फर्मेन्सले देखाएको कुरा हो चाहिँ होइन। तपाईँलाई के लाग्छ? होइन म त पर्फर्मेन्सले मैले सुनेको कुरा भन्दैछु, यो त मैले आफ्नो पर्फर्मेन्सले प्रुभ गरेको कुरा हो। त्यो भएर चाहिँ सही कुरा हो। अलिकति घमण्ड बनाउँछ? घमण्ड त बनाउँदैन सर, गर्व चाहिँ गरेर गराउँछ। अब के भन्छ घमण्ड, गर्वमा घमण्ड कति प्रतिशत छ सर? यस्तो हुन्छ, सुरु जो म आजभन्दा 10 वर्ष अगाडि एमडी भर्खर गरेर आउँदा पनि जुन नलेज आफ्नो थियो, म साह्रै नै राम्रो भनेर जुन कहलिए थिएँ त्यति बेला त अलिकति घमण्डीपन थियो। तर म आज मलाई पटक्कै घमण्ड पनि छैन, के रिसाएको होइन, कोही पछि यो ऊ पनि छैन। हामी सबै साथीभाइ राम्रो हो, आफ्नो आफ्नो क्षेत्र हो। तर एउटा प्रश्न फेरि मेरो जुन जस्तो तपाईँले अब हामीले योनिबाट सेतो पानी बग्ने समस्याको चेक मात्रै गराउने, टिआज भिआज सिएस मात्रै गराउने कि अब एउटा विषयले अगाडि बढ्ने तपाईँ? त्यो म बढ्ने सर। त सुन्नु न सर, मेरो चाहना के भन्छ जुन ममा नलेज छ अथवा जुन मेरो एक्सपिरियन्स छ, जुन मैले अपरेसन गर्न चाहिँ साह्रै गाह्रो खाले अपरेसन गरेर जुन देखाएको छु अथवा गरेको छु साथीभाइहरूलाई, मेरो यो एक्सपिरियन्सलाई चाहिँ सबैले, चाहे डाक्टर साथीभाइदेखि लिएर एउटा बिरामी साथीभाइदेखि लिएर मेडिकल एक्सपर्टहरू सबैले चाहिँ हर तरिकाले जसरी भए पनि मैले उहाँहरूलाई चाहिँ म यसलाई युज गरिदिएँ भने म आफूले पढेको लेखेको चाहिँ एकदमै राम्रो काम गरेछु भन्ने चाहिँ मेरो फिलिङ हो। त्योभन्दा अरू केही पनि छैन। मैले प्रत्येकलाई सहयोग गर्न पाऊँ यही नै मेरो भावना हो, र यही भयो भने म सफल भएँ भन्न सक्छु सर। अरू केही पनि चाहिएन मलाई चाहिँ, त्यति चाहियो। समय भयो, प्रश्न मसँग प्लिज आइसकेको थियो घाँटी घाँटी। अन्त्यमा तपाईँ दुईवटा संस्थामा हुनुहुन्छ, सरकारी संस्था जहाँ तपाईँ विभागीय प्रमुख हुनुहुन्छ, भरतपुर अस्पताल, भरतपुर सामुदायिक अस्पताल प्राइभेट हो जहाँ तपाईँ विभागीय प्रमुख हुनुहुन्छ। यसरी हेरिसके पछाडि तपाईँको नाम लिएर तपाईँको संस्थामा कोही व्यक्ति आयो भने कुन हदसम्म सहयोग गर्न सक्नुहुन्छ? म सर यस्तो छ, मेरो संस्था के छ, म तपाईँलाई एकदम क्लियर कट भन्छु। मेरो उद्देश्य के छ, म गभर्मेन्ट हस्पिटलमा गभर्मेन्ट जबमा अलि इन्ट्रेस्ट भएको भने चाहिँ एउटा गरिब जनतालाई सहयोग गर्न सक्ने संस्था भनेको सरकारी संस्थै रहेछ सर। प्राइभेटमा सकिन्न सहयोग गर्न उनीहरूलाई चाहिँ। तपाईँले आफ्नो केस त गर्न सक्नुहुन्छ होला नि? होइन, मैले सर मेरो केस पनि सर गाह्रो रहेछ त्यहाँ चाहिँ मैले भन्छु, किनकि एउटा हाम्रो सिस्टममा चलेको हस्पिटल हो, समिति छ, उसले लागेको नर्म्स भन्दा बाहिर म जान सक्दिनँ। तर त्यो बेलामा चाहिँ सरकारलाई चाहिँ म सहयोग गर्न चाहिँ सक्छु है। होइन सोध्नु नि त, मेरो बिरामीलाई सोध्नुहोस्, आगोलाई कसैलाई लगिरहेको छु भन्ने कुरा चाहिँ अब त्यो बिरामीले भन्नु पऱ्यो मैले भन्दा चाहिँ। डाक्टर साहब यो मिडियामा यसरी बोल्दाखेरि बिरामी तान्ने बाटो त नि झन् प्लिज त्यो होइन भने चाहिँ प्लिज म त्यो मलाई कसैले फिल गराउँछ के भन्छ केही पनि फरक पर्दैन। हामीसँग आज जस्तो महिला दिदीबहिनीहरूको गर्भमा रहेको बच्चा तुरिने विषय थियो, यहाँले पुरा मजासँग भनिदिनु भयो, दर्शकहरूलाई पनि केही ज्ञान गुणका कुराहरू भए, सान्त्वनाका कुराहरू पनि भयो होला। छन् भने डाक्टर साहबसँग कन्सल्ट गर्नु पनि सक्ने कुरा आयो। प्लिज व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद छ। मेरो तर्फबाट भने चाहिँ अब क्रिस्टल र सन्दीपजीलाई चाहिँ अब यहाँ टेलिभिजनमा बोलाएर
आज चाहिँ यो साँझ पखको समयमा चाहिँ अब सम्पूर्ण चितवनवासी र यो जति पनि यो क्रिस्टल टेलिभिजन पुग्छ वरिपरिका छिमेकी जिल्लाहरूमा चाहिँ एउटा चाहिँ महिला दिदीहरूको चाहिँ जल्दो बल्दो समस्या चाहिँ अब मिसक्यारेज अथवा एबर्सनको बारेमा चाहिँ अब आफू जानेका दुई चारवटा कुराहरू उहाँलाई राखिदिएर चाहिँ केही समयमा यस विषयमा चाहिँ उहाँलाई सचेत बनाउन र केही ज्ञानको कुरा राखिदिएर चाहिँ महिला दिदीबहिनीको चाहिँ जिज्ञासाहरूलाई चाहिँ पुऱ्याइदिनलाई चाहिँ समय दिनुभएर बोलाइदिनु भएकोमा चाहिँ अब थोरै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद श्रेष्ठ साहबलाई। आदरणीय दर्शकबिन, हामी आज महिला दिदीबहिनीहरूको गर्भमा रहेको बच्चा तुहिने गर्भ बिग्रिने समस्याको बारेमा छलफल गऱ्यौँ। यहाँहरूले प्रतिक्रियाहरू पठाइरहनु भएको छ। कार्यक्रम पछाडि आफ्नो मनका कुराहरू लेखिरहनु भएको छ। हाम्रो इमेल ठेगाना रहेको छ sandeep94@yahoo.com। यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन र देवचुली टेलिभिजनमा फरक फरक समयमा पुनः प्रसारण हेर्न सक्नुहुनेछ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन बिहिबार राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 10 बजे।